ओहो माय लॉर्ड, एक दिन में कैमरा ऑफ कर रहा था भाई, ना मौसम जो वन भाई वन इज हियर को आयो ना सर कति वटा लक गरेको बुढीले फेरि ओए पोखराको भ्यू चाहिँ एकदम दामी छ क्या। अब कस्तो भने यहाँनिर हेर्ने यहाँ बकुलाहरू पुरासँग घुम्नु रमाइलो हुँदो रहेछ क्या। बाई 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 कॉपीराइट कॉपीराइट ओए ब्रेक मेरे डरले भाई कति टाढो कमेन्टमा कस्तो भने नयाँमा अँध्यारो मुखको देखियो यताउति नलेख्नु र कस्तो दामी पानी आ अँ मजाको छ हानिदिनु ए हामी चाहिँ फर्किसक्यौँ अदिपहरूकोमा हो। नाइमालाई चाहिँ अलिकति गाह्रो भयो, सो वी आर आज चाहिँ फेरि हाम्रो कहाँ जाने प्लान थियो घाँटी छिना कि के अनि लाइक त्यहाँ जाने प्लान थियो, फेरि नाइमा अलिकति बिरामी भयो, सो अहिले चाहिँ हामी रेस्ट लिने आज चाहिँ हाम्रो सल्लाह चाहिँ भएको छ होइन मेरो भाइ, आज फुल डे रेस्ट लिने हामी अनि भोलि हामी बवाल गर्ने होइन त। त्यही हो भाइको च्यानललाई माया देखाइदिनु है, मैले हिजो चेक गरेको थोरै माया भएछ है, धेरै छ धेरै छ ल बाई बाई कहाँ पुगेर आएको तिमीहरू निस्किनु पऱ्यो अनि आइसक्रिम किनेर आएको है आमा थ्याङ्क यू मेरो भाइ थ्याङ्क यू मेरो भाइ मेहनत नगर भाइ मेहनत नगर भाइको ब्लग चलिरहेको रहेछ हिजोको ब्लग हो सब्सक्राइबर घरमा आएर अदिपको घरमा बसेर हेर्नु पाउँछ अदिपको ब्लग उसलाई सन्चै भएन अनि सही लाग्नु पर्यो है आन्टी केटाहरू त भोलि भेट भइहाल्छ नि है केटा ल होइन ठोकेलाई केटाहरू चाहिँ हामीलाई पुऱ्याउनु आएछ यहाँ सुरु गरिदिइहालेको सो पे गर्दै गरौँ न है रुम चाहिँ मलाई चाहिँ राम्रो लाग्यो तिमीलाई कस्तो लाग्छ कुन्नी आज चाहिँ हाम्रो कहाँ जाने प्लान थियो है अलिकति रुम चाहिँ बुक भयो लिइसक्यौँ अब पैसा तिर्नु मात्र बाँकी इन्ट्री गरिहाल्छु अनि आउनु माथि हेरेर जाऊ एकछिन हेरेर जाऊ वासरुम है ला रुम नम्बरै मेरो चाहिँ माउन्ट एभरेस्ट रुमको नामै माउन्ट एभरेस्ट क्या साँच्चीकै माउन्ट एभरेस्ट चढे जस्तै छ धेरै माथि कि अघि झर्दा त्यहीँ जस्तो लागेको थियो खै के होला यो एउटा अप्सन थियो है त्यहाँ पढाउको एउटा अप्सन थियो दुइटै मन परेन अँ तैँले त माउन्ट एभरेस्टै हो भनेको बोकेर ल माउन्ट एभरेस्ट आइपुग्यो मलाई चाहिँ राम्रो लाग्यो बिन्दुलाई कस्तो लाग्छ है तपाईँसँग
खोइ त बालकनी यहाँ छ यहाँ छ यस्तो रे हामी बिहान उठेर त्यहाँ ताल दर्शन गर्नु मिल्ने रहेछ राम्रै रुम भेटी पठायो है भाइ थ्री के ओन्ली यसको रुमको पर डे बस न एकछिन चिसो चिसो खाएर जाऊ कस्तो रहेछ भाइ ल एचएम पढेको है कसला रुम ओहो माई लर्ड एक दिनमै है एक दिनमै तर म आएदेखि पोखरा चाहिँ ओभर गर्मी भइरहेछ रुम ठिकै छ नि बिन्दु अब बिन्दु रेस्ट गर्छ कस्तो तर अलिकति सानो लाग्यो मलाई चाहिँ तिमीलाई के लाग्यो रुम अलि माथि बोक्यो नि खालि यहाँ बोकिरहेको हुन्छ दामी छ है ए वासरुम पनि आइदिउँ न त जपुसी होला आज एक दिन मात्र हो त भोलिदेखि त 500 रुममा लाने हो बेबीलाई आज पो सन्चो छैन भनेर महँगोमा लिएको त आज सन्चो छैन भनेर पो महँगो रुममा लिएको होइन ल मा पर डे 3000 कसले तिर्नु सक्छ ओए साँच्चीकै लगला जस्तै इन्टेन्सन देखियो त यार लगलाई जस्तो इन्टेन्सन छ यो त यो लानु पायो भने त काठमाडौँ नै लाने हो नि झिस्केको पनि हेर न केटा साँच्चीको गाइड भयो तर मलाई यार कस्तो तिमीहरू भेटेर क्या लास्टै खुसी लाग्यो क्या अब कस्तो हुन्छ भने हामी जहाँ पनि जान्छौँ होइन अब एक लट चाहिँ ग्रुप बन्छ क्या अनि लाइक बडो ज्ञानी यार तिमीहरू यार आगेकारी बडो कम्पनी पनि रमाइलो लाग्ने है राति अनि नद्रे क्या अब नद्रे बोर भएको भए म क्या 3-2 बजीसम्म हामी 3 बजीसम्म गफ गऱ्यो क्या अरे राति 3:30 अनि 3:30 क्या गफ गर्नु पर्छ अनि होइन अनि लाइक बडो रमाइलो लाग्यो यार केटाहरू भेटेर म चाहिँ नसुती चाहिँ म चाहिँ फङ्सन गर्दिनँ मेरो पाठपुर चाहिँ लुलु हुन्छ ए तर गाइस आज चाहिँ हाम्रो दाइ छिटो उठ्नु भयो है त्यो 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 साँच्चै भन्ने बिर्सेछ आज नि आज दाइ छिटो उठ्नु भएको बिर्सिदो रहे नि त्यही के भन्छ अभिषेक भाइले मलाई अब बोला बिहान कल गरेर ल दाइ आउनुहोस् न अब भनेर भन्नु नि भाइले म चाहिँ पुरा उठेर है भाइलाई बाइक मागेर अनि जाँदै थिएँ अरे है भरे खाटबाट लड्दिरहे क्या पुरा सपनामै जाँदो रहेछ क्या टाउल मलाई फेरि मेरो कडक नियम छ क्या जतिसुकै महँगो रुम होस् होटेलको टावल मलाई चलाउनै मन लाग्दैन छैन भाइ म टावलै युज गर्दिनँ नि पर्दा युज गर्छु टावल भन्दा त पर्दै सफा हुन्छ टावल त यस्तो मुख मात्र पुस्छ नि त अनि पर्दामा त अब के थियो यहाँ आएर कसले यसरी डान्स गरिरहेछ कि क्यामेरा अफ गरेर त भाइलाई म सम्झाउँछु भन भाइ सो गाइस है भर्खरीको मैले पढेँ अब एजुकेसन अनुसार चाहिँ टावल चाहिँ सफा हुन्छ है टावल होइन पर्दा एउटा ताल सो अहिले चाहिँ नुहाएर फ्रेस भएर रुममा बसिरहेको नायमालाई यसो टेक केयर गरेर दबाईहरू खुवाएर होइन लाइक उसको चाहिँ अस्ति पेट दुखेपछि टाउको दुखो त्यस्तो भइरहेछ क्या लाइक उसको अब मजाले भनौँ न त्यस्तै समस्या छ अलिकति त्यति सिरियस पनि केही होइन तर आज चाहिँ हिजो राति पनि धेरै बसेको हुनको कारणले चाहिँ उसलाई चाहिँ रेस्ट चाहिन्छ भनेर चाहिँ आज ट्याक्क दिउँसोको प्लानहरू सबै क्यान्सल गरेर रेस्ट लियो अनि अब हामी रुममै हुन्छ एकछिन अनि त्यस पछाडि यहाँको इन्टरनेट तल सोधेको अलिकति टट्टी नै छ अरे अलिकति भन्दा पनि 20 MBPS छ भन्दैछ नि तर अपलोड स्पिड 20 भनेपछि 10 छेउछाउतिर हुन्छ अनि त्यसले गर्दाखेरि अपलोड बहुत ढिलो हुन्छ सो चाँडो एडिट गरेर चाँडो अपलोडमा छोड्नुपर्छ आई डोन्ट नो आजको ब्लग कस्तो भयो है अनि लाइक पोखरामा अब भनौँ पोखरेली लिट फ्यामहरू सबैलाई धन्यवाद जतिजनाले बोलिदिनु हुँदैछ भेटिदिनु हुँदैछ अनि स्पेसली चाहिँ बिग साउट आउट टु मेरो अदिप भाइ अनि अदिप भाइ ग्याङ अनि त्यस पछाडि हाम्रो अभिषेक भाइ है त
सबैलाई बिग साउड आउट. त्यही हो, अहिले चाहिँ यहाँ चिल गरिरहेको छु रुममा है, बिन्दुभित्र निधाउने प्रयासमा छु, एकदम कठोर प्रयासमा छ निधाउने. म चाहिँ एकछिनमा यहाँनिर तल अस्ति मलाई त्यो म्याङ्गो स्मुदी, म्याङ्गो म्याडनेस कि के भन्ने स्मुदी बब्बाल लागेको थियो, त्यो लिनु पनि निस्किन्छु कि के हुन्छ थाहा छैन. सो अहिलेको लागि चाहिँ यति नै होला. अब म इडिटमा बस्छु. को आयो नासल, कतिवटा लक गरेको बुढीले फेरि भाइ डान्स दिइदिएको रे. ए दाइ पो, मैले त आउ दिइसकेँ त फेरि. बिन्दु कति ठाउँ कट गराउँछौ नि मलाई. के छ मेरो भाइ, चिकिटार 1 2 3 नि बस यार. ए ओ माई गॉड, के भएको यो भाइ? यति चम्चीमा पानी ल्याऊ, डुबेर चलिदेऊ. अब अनि के त अनि बल्ल क्या चाँडो कम्बाइ गरेको. नो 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 नो, होइन होइन भाइ, चम्चीमा पानी हाल, इट्स टाइम टु लिभ दिस प्लानेट. होइन कमब्याक चाहिँ दामी दिने. म चाहिँ यहाँ एडिट गर्दै थिएँ अनि ड्याक्क अघि हाम्रो प्रतिश भाइहरूले घुम्नु जाउँ भनेको थियो केटाहरूले, फेरि अब यहाँ भ्लग अपलोड गर्ने छिटो सकाएर. यहाँनेरिको नेटले त अनि 3 दिन लाग्ने रहेछ नि त अपलोडे. दिमाग खराब भइरहेछ, यस्तो दिमाग खराब भइरहेछ है. अब नेटले गर्दा चाहिँ समस्या भयो. अदिप भाइहरूकोमा बसेको नि त, उसले अनि बिचरा भाइले दाइ आउँदैछ भनेर इन्टरनेटको स्पिड बढाएर बसिरहेको रहेछ. अब पासवर्ड चेन्ज गरेर केटाहरूले क्या अब क्या साथी ऊ अदिप भाइ एकछिन बाहिर निस्केको थियो अनि उसको साथीलाई है भाइ पासवर्ड देऊ न वाइफाईको भने, दाइ वाइफाई नै बिग्रिरहेछ, हाम्रै चलेको छैन अरे क्या लास्ट अफ पासवर्ड चेन्ज भन्दा कस्तो रियाक्सन है. के भन्नुहुन्छ भाइ, धेरै पछि धेरै पछि त के अस्ति भर्खर भेटेकै भेट्नुपर्ने. सो हाम्रो प्रतिश भाइले चाहिँ खाजा लिएर आएको छ. कसले हो त अनि? तिमीहरूको जोक नेक्स्ट लेभल हुन्छ यार. नायमा एकदम अतालिरहेछ. खै म पनि हेल्प गरिदिन्छु खोल्नुमा, म यो हेल्प गरिदिन्छु ल. अघि अनि पुऱ्याउँदा तपाईँ राति राति आउने दाइ होइन अरे आउँदैछ भनेर त्यो नसुतीको स्टाफहरूले उठाएर लिएर आइदिने. ल यो मेरो, यो मेरो, यो मेरो, यहाँ मेरो यहाँबाट सुरु गरेँ. एकदम सिरियस है केटा, स्टोरी टाइम. ल ल ल ल, चेयर्स है गाइस, लिए बिन्दु चेयर्स. भाइ लिउ न भाइ, भाइको दाइ मोमो. अब चाहिँ म बिजी हुन्छु है एकछिन. पोखराको भ्यू चाहिँ एकदम दामी छ क्या. अब कस्तो भने ठ्याक्कै यहाँनिर हेर्नु है, यहाँ बकुलाहरू बसिरहेको छ. बकुलै होला आई गेस है, ऊ भर्खर एउटा उडेर आयो. अनि त्यहाँ पर हिमाल दामी छ हौ. पोखरा भने पोखरै हो क्या. दामी है बेबी भ्यू त, बुढासँग घुम्नु रमाइलो हुँदो रहेछ बेबी. म त दामी मजा आउँछ नि. अनि सोद्धाखेरि चाहिँ किन मलाई चाहिँ सोधेको उल्टै, किन क्रस क्वेसन? अनि तिमीलाई जस्तो मजा आउँछ मलाई त्यस्तै मजा त आउँछ नि, किन सोधिरहनु पर्छ? आफूलाई जे फिल हुन्छ त्यही त हो नि. सिग्मा रुल, आस्क क्वेसन फर्गेट अबाउट दैट. ए सिग्मा रुल, आस्क क्वेसन फर्गेट अबाउट दैट.
सिग्माको स्पेलिङ भन त SIGMA मेरो प्रतिश भाइको नयाँ गाडी हो नि त प्रतिश भाइ तर भाइले अब यो गाडी बेच्ने रे ओ यो बोको त ओ यहाँ पनि खोल्नु मिल्छ चिसो लागिरहेछ यो सबैले थाहा त पाइहाल्छ नि भिडियो मात्र खिचेको नाइमाले नौटङ्की देखाउँदैछ भनेर तपाईँहरूलाई नि लाइफमा एउटा धनी बोयफ्रेन्ड चाहिएको छ है अनि हस्कीको नानीहरू चाहिएको छ होइन ज्याकेट चाहिएको छ भने यहाँनिर मजाले हेर्नु सक्नुहुन्छ चिटिक्क होइन त होइन त भाइ यो एडभर्टिजमेन्ट दिनु पाइ कि नपाइ हो नायो के भन्छौ तिमी के भन्नु छ तिमीलाई म पनि निस्किनु पर्यो यार यसले गर्दा मलाई पनि रहर लाग्यो यार भाइ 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 कपिराइट कपिराइट हिरो यस्तो एक्साइटेड भएको त देखेको थिइनँ त फेरि वाइट हस्की प्योर प्योर वाइट हस्की अन्त हिरो बुझ्यौ मेरो रियाक्सन मेरो रियाक्सन बुझ्यौ नि यो चाहिँ हाम्रो ड्रोगोको सौतेनी आमा यो चाहिँ ड्रोगोको बाउ के साह्रो सौतो यो त है तँ छुए है छुनु बित्तिकै हुरुक्कै भयो नि म त सो यसको नाम चाहिँ हिरो यसको नाम चाहिँ हिरो है ओए केटाहरू के के गर्दै बस्छ यार कस्तो सफ्ट भाइ हो होइन त होइन कुकुर कस्तो सफ्ट एकचोटि छुको हुर्कै भयो यार म त यो चाहिँ हाम्रो भाइहरूको के भन्छ के भन्छ लोगो है त उता जाउँ न पानी छ क्या उता सो अब चाहिँ नाइट राइडको टाइम भएको छ होइन अनि हामी कहाँ जाने र प्रतिश भाइ सुबिडुको घर सुबिडुको घर अरे लड्के लोग बुलाते नहीं हम खुद चले आते सो त्यही हो फुटेज अति बेसी भयो क्या लाइक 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 हिजो र अस्तिको फुटेज चाहिँ यति धेरै भयो कि मैले एडिट गर्नै भ्याएन लाइक डेली भ्लगमा आज अब आजभरिको भिडियो आजै बेलुका एडिट गर्छु अनि त्यो भ्याउँदै नभ्याए पछाडि चाहिँ मैले मेरो भाइ कान्छा भाइलाई हेल्पको लागि बोलाएँ कान्छा भाइले म हेरिदिन्छु दाइ तपाईँ ढुक्क नयाँ भ्लग खिच्नुहोस् सो बिग साउट आउट टु नेक्सल भाइ लोप्रे भाइ अनि अहिले चाहिँ लेट्स गो फर अ राइड I don't know which way we're going, no control. You push me, then you pull me back in.
Don't know if I can decipher how your mind works. Yeah, you leave me wondering what it's like. Good job, my darling boy. I'm trying to. कति टाढो बसेको हो मेरो भाइ गफ त दिनु जानेकै हो गुड मर्निङ लिट फ्याम हिजो राति बबाले भयो प्रदेश भाइहरूसँग आमा तल लेखनाथ चौकतिर हाम्रो डल्ले भाइ जिआरजी डल्ले भाइको घर छ अनि त्यहाँनिर गयो लोकल कुखुरा हान्यो है त्यहाँ लोकल कुखुरा डिनर हान्यो भाइहरूले हँसाएर हँसाएर उपरे गुड टाइम भयो है सो केटाहरू जति जतिजना नि हिजो थियो थ्याङ्क यू फर द टाइम एन्ड रमाइलो है एकदम रमाइलो भयो मैले खिच्नु पनि खिचिनँ लाइक अब अस्तिको पार्टी जस्तै कुरा हो होइन के अरे हुलुलु हुलुलु थियो त्यहाँ जे होस् अनि तर जे होस् उपर रमाइलो भयो अनि त्यस पछाडि हामी फर्केर रुम आयौँ रुम आएर पनि रुममा सुत्यौँ तर माउन्टेन टपबाट चाहिँ मलाई अब अलिकति मजा नै आयो राति बत्ती नै चल्दै चल्दै गरिदिने है यसो निस्किने अनि त्यस पछाडि बिहान उठेर मुख पनि मजाले धुनु नपाइने पानी नभइदिने मलाई एकचोटि काउन्टरमा गएर कुरा गर्छु म केही समस्या थियो किन म नराम्रो क्यारिङ बन्दैछु कि होइन सो आजको दिन चाहिँ हामी घाँटी चिना पौडी खेल्न जान्छौँ अनि अर्को रुममा पनि चेक इन गर्छौँ नत्र है त लिट फ्याम सो एकदमै अब कुरा भयो सर्भिसमा अलिकति ल्याक चाहिँ भएको थियो हाम्रो साइडबाटै हो भनेर भन्नुभयो अनि लाइक हामी चेकआउट आज चाहिँ नगर्ने भनेर सोचेको थियो बस्थ्यो जस्तो लाग्यो तर अब चेकआउट गऱ्यौँ अनि त्यसको गाडी अहिले चाहिँ हामी नायमाको दिदी भेट्नु जाने रुम पनि नखोज्ने किनभने प्रदेश भाइले मेरोमै बस्नु दाइ टप फ्लोर खाली छ तपाईँहरूलाई अपार्टमेन्ट जस्तो पनि हुन्छ होइन यताउति भन्दैछ सो एकछिनमा सल्लाह हुँदैछ त्यहाँ के गर्ने भनेर तर भेरी भेरी ब्याड यार बिहान मुख धुनु नपाएर कचडाइसरी छु दाँत पनि मार्नु पाएको छैन अब तपाईँलाई थाहा छ बिहानको मेरो रुटिन टोइलेट जाने रुटिन धरि बिग्रियो है अलिकति चाहिँ मलाई नराम्रै लाग्यो त्यति साह्रो पनि होइन अलिकति हेलो लड्ला है त्यही हो अब चाहिँ लेट्स मिट एट समय है नायमाको दिदीकोमा होइन कस्तो छ नायमा गाह्रै छ है सो कमेन्टमा कस्तो भने नायमा अँध्यारो मुखको देखियो यताउति नलेख्नु र ऊ हल्का बिरामी छ होइन त्यो यो कुरा चाहिँ त्यसले गर्दा म बिरामी भयो भने त मेरो त मुख त कालो हुन्छ हौ हाम्रो त्यो अनि म त लास्ट रुन्चे छु बिरामी भयो भने आमा के गर्दैछौ केटाहरू त्यहाँ के ब्लक भएर चाहिँ रहेछ अच्छा अच्छा ठिक गर्दै रहेछ भने चाहिँ आमा पानी पनि कति त हो अलिकति बढो अन्त अनि गाडीहरू नै बगाइदिने रहेछ अनि फेरि प्रदेश भाइकोमा चाहिँ अर्को कुरा के राम्रो छ भने इन्टरनेट स्पिड उपर दामी छ त्यसले गर्दा चाहिँ अपलोडमा समस्या आउँदैन मलाई भिडियो अपलोड तर ढिलो भइसकेछ है ब्रेकफास्टै नबन्ने रहेछ अनि कफी मगाएको छौँ अनि लाइक मैले चाहिँ स्यान्डविच मगाएँ अनि लाइक मैले के मगायो फ्राइड राइस अनि स्पाइसी पर्क धेरै कुर्नु परेन मेरो भाइ धेरै कुर्नै परेन है बिन्दु धेरै कुर्नै परेन मेरो भाइ ए हिजो भर्खर के देखेको भाइ आइपुगेछ फेरि के छ मेरो भाइ बुढो ठिक छ हेलो के छ दिदी यता भिडियो हेर्नु मन लाग्छ भने मलाई सम्पर्क गरेँ हैट केटाहरू बल्ल आइपुग्यो आज केटाहरू आउनै बाँकी छ भेला हुँदा हुँदै दिन जान्छ जस्तो लाग्यो र अहिले चाहिँ हामी सबैजना गफ हेलो भन्दैन न कस्तो सानो हेलो है यो त है यतिकै त्यही त 2,00,000जनाले हेर्नुहुन्छ नायमा गफ दिँदैछ ओ गफाडी ए साँच्ची है लिट फ्याम मलाई चाहिँ केटाहरूकोबाट पार्टी खानु मन लाग्यो है अनि लाइक 1K चाहिँ पुऱ्याइदिनु है केटाहरूको जसरी नि आजको भोलिसम्ममा 1K पुऱ्याइदिनु 1K भयो भने पार्टी होइन त 1K पार्टी आउँछ कि आउँदैन कस्तो क्यारेक्टर मैले ब्लु लेभल भन्दै सुन्दैन
ला सुनियो यार सो 1 केजे जसरी नै पुर्याइदिनु पर्यो मेमे ब्लकलाई हेर त मेरो भाइहरु कस्तो जोसिलो छ ए आउन दुई जना आउ ल प्रतिश भाइ पनि आयो केडाहरु बढे गर्मी भयो अदि भाइलाई टाइम लाग्ने भयो आज हुन्छ कि हुँदैन भइरहेछ कुरा त यार यहाँनिर टाढो पनि छ केटाहरूको गाडी पनि जान्छ कि जाँदैन जस्तो भइरहेछ सो म चाहिँ यहीँ एक लट चुपुल्की हालिदिनु पर्यो भनेर सोचेको लक्कीली दुईवटा कट्टु पनि लिएर आएको छु ए झोलाइ पुरा ब्याके यहाँ छ ल छिर्दिनु ओहो हो ओहो हो हो कस्तो दामी पानी यहाँ मजाको छ तर के दामी रमाइलो भइरहेछ केटाहरूले गर्दा मेरो छुट्टी छुट्टी जस्तो भइरहेछ है न हान्दिनु ठोक्यो चिसो छ होला है चिसो सकिसक्यो नि त तको है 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 केटा भन्देऊ त है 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 बाइकले धोका दियो है है आऊ बस अब ढुक्क हो आऊ भाइ बस यता मेरो भाइहरू तिमीहरूको दाइहरू होला होइन त केटाहरू कति हो यस आमाम के हो यो अनि बाहिर त बक्सर भएर राम्रो हुन्थ्यो नि त सुपरम्यान कट्टु भयो धन्यवाद चौध भइसक्यो है हामी पुग्दाखेरि अब जाडो भइसकेको हुन्छ है पौडी खेल्नु मिल्दैन तातै हुन्छ है भाइ त्यस्तो कुरा हुँदैन अब जाडो हुन्छ क्या अब है अनि जाडो हुन्छ भनेपछि अनि त्यस पछाडि पुग्नु हामीलाई 1.5 घन्टा जति लाग्ने भयो है अनि अनि पुगे पछाडि फेरि फर्किँदाखेरि ढिलो हुन्छ है अनि ढिलो भए पछाडि त्यतिकै म आजभोलि एडिट गर्ने भ्याइरहेको छुइनँ सो आजको प्लान चाहिँ फ्लप भयो लेट्स वर्क अन टुमरोज प्लान होइन ल है त त्यही गरौँ अब बसेर बस चिलमा बसौँ अब भाइमा बसौँ चिलमा बसौँ सो केटाहरू चाहिँ अहिले आइपुग्यो तर ओभर ढिलो भइसक्यो अनि हामी बुढो जन्तुहरू 1, 2, 3, 4, 5 5 जना बुढी जन्तुहरूले आज चाहिँ नजाने डिसाइड होइन सोच त एकचोटि टेक्निकल्ली होइन केटा अनकम्फर्टेबल नहौ है प्रतिश भाइ अदिप भाइ डल्ले भाइ अदिप भाइ अनि के छ अनि भाइ तिमी त ज्याम भयो त ब्लक भयो त गफ सफ हान्न यहाँ होइन रमाइलो गर्नु त भाइमा बस्नुपर्छ कि भाइ ढुक्क अन्त सेक्सी भाइ कुरा चाहिँ त्यही हो नाइमा कालो अनुहार भन्नु कमेन्ट नहुनु बिचरा बिरामी छ गेटवेल सुन लेख्नुहोस् बरु कमेन्टमा त्यस्तो पनि होइन हौ कालो सेतोमा के राखेको छ र तर त्यो रिसवाला कालो चाहिँ नभन्नु होइन मेरो भाइ गोल्डी अर्को गोल्डी खोइ अर्को गोल्डी खोइ ओइ गोल्डी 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 खोइ गोल्डी ल अहिले चाहिँ राख्यो एकछिन केटाहरूसँग